पोखराको पानीमा करोडौँ भसर भएको कुरा अब बिस्तारै आउँदैछ नि त। तिमीहरूले एउटा 4 इन्चको पाइप देखाएर करोडौँ भसर गरेको अब कुरा निस्किँदैछ। देख्यो नि त पानीको हालत। हर्कासाम्बङको पानी है, यहाँ पनि हेर्नुहोस्, हर्कासाम्बङको पानी फेला फेल्छ, पानी फेला फेल्छ, गल्ली गल्लीमा पानी, नाली नालीमा पानी, आकाशमा पानी, पत्तलमा पानी, धरतीमा पानी, धरतीमा पानी लानुहोस्। यो हर्कासाम्बको पानी है त, यही हर्कासाम्बले फेसबुक टिकटकमा र अनि के भन्छ फेसबुक टिकटक अनि युट्युबमा फ्याक शक्ति पानी धरानमा यही हो पानी। हेर्छ त यहाँ धरानको वास्तविकता यो हो। हेर विदेशमा बस्ने धुबरी हो, ए विदेशमा बस्ने गुखानी हो, हेर यहाँ विदेशमा बस्ने धरान नरपासीलाई गाली गर्ने तिम्रो धुबरीहरू कुरहरू यहाँ हेर पानी पानीको हात धरानमा हेरि हामी वास्तविक यो हकीकत यो। यति बेला हामीसँग हुनुहुन्छ संस्कृति कर्मी तीर्थ मोकारुङ सर, यहाँलाई स्वागत छ। हजुर हजुर, नमस्ते सेवा। यहाँ संस्कृतिमा लागिरहनु भएको छ, लिपिमा लागिरहनु भएको छ, भाषा बचाउन लिपि बचाउन निरन्तर अभियान चलाइरहनु भएको छ। हजुर हजुर। अब यही सन्दर्भमा धरान गएमा र हर्कासाम्बाङले पनि सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ, त्यो पनि श्रमदानबाट जनस्तरबाट पैसा उठाएर सहयोग उठाएर, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले? अहिलेको समयअनुसार अब त्यसलाई एकदम उपयुक्त उहाँको सोच। हर्कासाम्पाङजी छुट्टो किसिमको विचार राख्ने मान्छे, छुट्टो अभियन्ता हुनुहुँदो रहेछ जस्तो उहाँको गतिविधिहरूले देखाउँछ। र नेपालमै अरूले नगरेका सरकारले निर्णय गरेर सरकारमा जागिर खानेहरू वन मन्त्रालय अन्तर्गतका मान्छेहरूले थोरै थोरै वृक्षारोपण गर्थे निकै पहिलादेखि, त उहाँले आफ्नो किसिमको सोचाइ दृष्टिकोण राखेर बृहत वृक्षारोपणको काम गर्नुभएको त्यो सबैले संसारैले देख्यो र त्यसमा धेरै उहाँ सफल हुनुभएको छ। र धरान सुक्खा ठाउँ हो, धरानमा म पनि केही समय बसेँ मान्छे, अब त्यसलाई पानी पियाउने कोसीको पानी लगेर पियाउनेसम्म उहाँले चाहिँ काम गर्नु भएको थियो र उहाँको सांस्कृतिक विकासको क्रममा र सांस्कृतिक दृष्टिकोण पनि फेरि त्यही रूपको रहेछ भन्ने म अहिले सुन्दैछु। त्यहाँ त म पुगेर उहाँसँग भेट्ने मौका त पाएको छुइनँ, तर हाम्रो संस्कृति बचाउनका निम्ति, किराँतहरूको संस्कृति बचाउनका निम्ति हाम्रा ठाउँहरूमा, हाम्रा भूगोलहरूमा, हाम्रा सांस्कृतिक धरोहरहरू, ऐतिहासिक कामहरू गरिनु अति आवश्यक छ। त्यही अन्तर्गत उहाँको चाहिँ योजना सुरु भएको छ र धेरैबाट समर्थन पनि आइरहेको सराहनीय कुरो सुन्दछु। हजुर, तर सर नि हाम्रो देशमा एउटा सनातनीहरूले अर्थात् हिन्दू धर्मावलम्बीहरूले आस्थाको केन्द्र मानिएको मन्दिर बनाउँदाखेरि चाहिँ कसैले विरोध गर्दैन, होइन, त्यो सबैको साझा मानिन्छ। तर किराँत धर्मावलम्बीहरूको अथवा किराँतीहरूको आदिम पुर्खा सुम्निमा र पारुहाङको एउटा प्रतिमा बनाउँदा चाहिँ कोही कसैले, सबैले होइन, केही व्यक्तिहरूले जातीयताको बिल्ला भिराउने भ्याए मेयर साम्पाङलाई, एउटा सार्वजनिक पदमा बसेको मान्छेले एउटा समुदायलाई फोकस गरेर, अथवा धर्मलाई फोकस गरेर, एउटा निश्चित समुदायलाई फोकस गरेर यसरी सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु हुँदैन थियो भन्ने कहीँ कतै आवाज उठेको पाइयो। किन यस्तो विभेदकारी छ सर हाम्रो सोचाइ चाहिँ? होइन, हाम्रो देशमा अब यस्ता साम्प्रदायिक सोच भएर साम्प्रदायिक गतिविधिहरू केही भइआएको पाइन्छ र विगतमा पनि त्यही धरानमा हर्कासाम्पाङलाई पनि मुछेर अब त्यो मन्दिर र मस्जिदको कुरामा ठुलो द्वन्द्व उत्पादन गर्न खोज्यो मान्छेहरूले, त्यसलाई जसरी तसरी समुदायहरूको समझदारी र हर्कासाम्पाङको आफ्नो साझा दृष्टिकोण सफल भएर त्यो समाधान भएको पाइन्छ। र हाम्रोमा आफूले मात्रै गर्ने, अरूलाई गर्न नदिने, अरूले गरेकोमा डाहा गर्ने, डाही गर्ने खालको संस्कृति त केही तुस त छँदै नै छ। सबैले सबैको गर्नुपर्छ भन्दै जाँदाखेरि अब अरूको पनि होस्, मन्दिर पनि होस्, मस्जिद पनि होस्, चर्च पनि होस् भनेदेखि पारुवाङ सुम्निमाको चाहिँ किन नहोस्, त्यो चाहिँ किन गर्न नपाइने भनेर चाहिँ अब प्रश्न आउँछ। हर्कासाम्पाङलाई त्यो मस्जिद र मन्दिरको केसमा मैले पनि देखेका थिएँ फोटोहरू राखेको, हर्कासाम्पाङलाई चाहिँ पास्टर पनि बनाएको,
अनि रुद्राक्षको माला भिराइदिएर पुरोहित पनि बनाएको के पनि बनाएको दारी जुङ्गा चाहिँ पालेर अब के भन्छ मुस्लिमहरुको चाहिँ गुरु पनि बनाएको इत्यादि इत्यादि बनाएको फोटोहरु पनि पोस्ट गरेको पाइन्थ्यो अब यस्तो खालको समाज छ तर पनि त्यो समाजलाई चाहिँ अब उहाँले व्यवस्थित गर्दै आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ यो चाहिँ अब उहाँको सराहनीय काम हो सराहनीय काम हो र उहाँ सफल नै हुनुहुन्छ भन्ने मलाई लाग्छ हर्कसम्मालाई कसरी बुझ्नु भएको छ यहाँले त धेरैले त भन्छन् धेरै बोल्ने मान्छे हैन नीति नियम नबनाउने मान्छे भनेर पनि कुरा काट्छन् खुट्टा तान्न खोज्छन् तर तपाईहरु जस्तो एउटा बौद्धिक वर्गले अनि बौद्धिक लेभलबाट बुझ्दा चाहिँ कसरी बुझ्नु भएको छ त अब भन्नेले त विभिन्न भन्छन् मान्छे धेरै किसिमको हुन्छ कोही बोल्ने कोही नबोल्ने कोही गर्ने कोही नगर्ने कोही अध्ययन गर्ने कोही नगर्ने विभिन्न खालको मान्छे हुँदो रहेछ यस्तो समाजमा लाखौं लाखौं बिरुवाहरू लिएर उहाँलाई सहयोग गर्नलाई त्यो चाहिँ अब धरान जस्तोको पाखोमा अहिले बिरुवैहरू चाहिँ भरिभराउ भइराखेको चाहिँ छ भनेपछि उहाँको बोल्ने मात्रै हो त उहाँ त कामै गर्ने हो नि पाइपै आफैले बोकेर तान्या छ भनेपछि उहाँ काम पनि गर्ने हो बोल्ने मात्रै होइन हो र त्यो काम गर्नलाई सही काम गर्नलाई दृष्टिकोण हुँदैन सपना हुनु पर्दैन मान्छेको हो उहाँको सपना धरानलाई चाहिँ हराभरा बनाउने र पर्यावरणीय हिसाबले सुन्दर बनाउने र सुक्खाबाट पानीले तडपिएको धरानलाई पानी युक्त बनाउने उहाँको सपना जुन छ त्यो अन्तर्गतको काम त गरिराख्नु भएकै छ नि त्यसकारणले उहाँसँग भिजन पनि छ दृष्टिकोण पनि छ उहाँ काममा उत्रिनु पनि हुन्छ उतार्नु पनि हुन्छ टेबलमा बसेर टेबल वर्क मात्रै गर्ने होइन धर्क सन्तान त काममै उत्रिने आफै उत्रिने उहाँ जबकि उहाँको चुनावी एजेन्डा नै धरानलाई पानी खुवाउँछु भन्ने थियो चुनावको घोषणा पत्रमा पनि अरूले जस्तो ठुलो ठुलो चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु स्विजरल्यान्ड नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने जस्ता खोक्रो आश्वासनको घोषणा पत्रमा थिएन उहाँको एजेन्डा भनेको एउटै मात्र धरानलाई पानी खुवाउँछु भन्ने थियो त्यो करिब करिब अब उहाँको प्रतिबद्धता पुरा भएको देखिन्छ यद्यपि कोसीको पानी धरान नपुर्याइन्जेलसम्म त त्यहाँ पानीको अलिक समस्या नै होला तर त्यहाँनिर 70-80% पानीको पानीको समस्याको समाधान भएको देखिन्छ तर पनि अझै पनि मेयर साम्पाले केही गरेन यस्तो गरेन उस्तो गरेन भनेर खुट्टा तान्छन् कुरा काट्छन् के सर किन यो कि राजनीतिक प्रतिशोधको लागि हो कि अथवा यो जातीय प्रतिशोधको कारण हो कि के कारणले हो सर यो चाहिँ होइन नेपालको राजनीति एउटा एक खालको राजनीति छ प्रतिशोध गर्ने आफू सत्तामा पुग्ने केही काम नगर्ने पनि सत्ता पुग्न चाहने त्यस्तो खालको राजनीति छ एउटा हजुर राजनीतिलाई मिसाएर अन्य समुदायलाई पनि प्रयोग गरिने खालको चाहिँ यहाँ पाइन्छ देख्न पाइन्छ त्यही अन्तर्गत धरानमा पनि चलिरहेको हुनसक्छ मलाई विचारमा लाग्दाखेरि कि राजनीति प्रतिशोध उनीको कसरी खुट्टा तान्ने र उसलाई कसरी गलत साबित गर्ने त्यो अभियानमा केही पराजित मानसिकताका पक्षहरूले उनको विरोध गर्नु गरिराखेका छन् भन्ने लाग्छ मलाई र अस्ति कहिले समाचार मैले सुने पनि थिएँ त्यो धरान कोसीबाट लगेको पाइप नै जङ्गलमा डढेर कोकाबाट हजुर हजुर कोका खोलाको पानी लगाइदिए अरे कति चाहिँ लम्बाइ बराबरमा त भनेर क्षति भयो भनेर चाहिँ सुनियो 7-8 किलोमिटर जति चाहिँ हजुर हजुर पाइप हजुर यस्तो खालको दुष्प्रयासहरू पनि हुन्छ प्रतिपक्षीहरू जसले चाहिँ काम गर्दैनन् जो काममुखी छैनन् जससँग दृष्टिकोण छैन उनीहरूको काम चाहिँ यस्तै अर्काको विरोध गर्ने अर्काले गरेको कामलाई भत्काइदिने यस्तै खालको गतिविधिहरू कुमानव प्रवृत्तिहरू पनि छ नि त समाजमा त्यस कारणले त्यहीको रूप हो उनी तर हर्कसाम्पाङको अहिलेसम्मको गति हेर्दाखेरि यस्ता प्रविधिहरूलाई उनले पछ्याएको देखिन्छ पछाडि पारेर उनी आफू सफल हुने खालकै देखिन्छ यहाँ मेलम्चीको कुरा गर्यो राष्ट्रले कयौँ समय भइसक्यो कहिले के 25 वर्ष के हुने सरकारको पुरा पुँजी लगाउँदाखेरि नै केही भइराखेको छैन भने हर्कसाम्पाङले त अब सरकारी कोषै बेगर नै कोका खोलादेखि पानी ल्याएर खायो नि त त्यहीको नजिक नजिकको सानो सानो मुहानहरूलाई सकारेर सानो सानो ट्याङ्कीमा राखेर
पानी तीर्खा त मेटाउँदै छ नि त भनेपछि उसको दृष्टिकोण र नेपालको सरकारको दृष्टिकोण कति अन्तर छ त्यहीबाट चाहिँ उसको बर्खेलाभमा आउने मान्छेहरू मेरो विचारमा उलाई पछि पार्न सक्छन् जस्तो लाग्दैन हजुर उनी नै सफल हुन्छ हर्क सम्पङ उदयसँगै धरानमा पार्टीको अस्तित्व करिब करिब सकिँदै गएको अथवा घट्दै गएको भन्ने बुझ्यो होइन त अब हजुर हजुर त्यो अहिलेसम्मको हेर्दाखेरि त्यस्तै नै देखिन्छ उनीहरू अगाडि हर्क सम्पङलाई उछिन्ने कुनै सोच कुनै कार्यक्रम लिएर आउनै सक्दैनन् कतिवटा वडामा कतिजना मान्छेहरू त त्यहाँ छन् नि त हर्क सम्पङ नै सँगै प्रतिद्वन्दी भएर चाहिँ चुनाव लडेका मान्छेहरू पनि छन् उनीहरू चाहिँ अब कहाँ हराए त त्यो तर देशकै ठुला पार्टीहरूले पनि के गर्दैछन् केही देखिँदैन नि खालि हर्क सम्पङ जे गर्छ हर्क सम्पङ अब भनिन्छ बत्ती पनि निभ्ने बेलामा धिप धिप गर्छ अरे अहिले पार्टीको पुरै नेपालको भनिनँ मैले धरानको हकमा धरानमा चाहिँ जाने पार्टी पनि अब सकिने सकिने बेलामा त्यो धिप धिप गरे जस्तो छटपटाए जस्तो होइन अलिकति बल गरे जस्तो गरेर हर्क सम्पङको विरोध गरेको बुझ्यो होइन सर हजुर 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 हो अब उनीहरूले अरू केही काममा उछिन्न विचार र काममा उछिन्न चाहिँ अब सक्दैनन् र चाहिँ केही समूहहरू उनका पछि चाहिँ अब यो हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने छ नि धरानको हर्क सम्पङ चाहिँ हात्ती हो अरू पार्टीका र उसका प्रतिद्वन्दीहरू चाहिँ उसका पछि पछि भुक्दै पछ्याउने गर्नेहरू हुन् जस्तो मलाई लाग्छ अहिलेसम्म हेर्दाखेरि हजार कुत्ते भुक्ते बि हात्ती चले बजार भनेर एउटा हिन्दीमा भन्छ तपाईँले पनि त्यही भन्नुभयो ठ्याक्कै होइन त्यो होइन कुकुरहरू भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ पक्कै पनि तर अहिलेको परिप्रेक्ष्यमा अहिलेको यो परिवेशमा अहिलेको परिस्थितिअनुसार अलिकति मान्छे छुच्चो पनि हुनुपर्ने रहेछ भनिन्छ बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै सोझो सरल तरिकाले हजुर हजुर तपाईँ तपाईँ भन्ने नेता त यहाँ कैयौँ आए होइन आएर थाङ्नामा सुताएर गए जनतालाई ठुलो ठुलो आश्वासन बाटे होइन तर राशन बाँट्न सकेन भाषण बाटे त्यस्ता नेताहरू त धेरै देखियो तर हर्क सम्पङ अलिकति छुच्चो चाहिँ छ तर काम गर्छ अहिले हामीलाई मिठो भाषण होइन बरु तितो होस् परिणाम सहितको काम चाहियो भन्ने चाहिँ हर्क सम्पङबाट सिक्नुपर्ने रहेछ तर धेरैले भन्छ हर्क सम्पङ छुच्चो भयो नबोल्नु पर्थ्यो नबोली काम गर भनेर भन्छन् फेरि हर्क सम्पङ भन्छ नबोली नबोली काम गर्न त गधा पो त गधाले पनि काम त गर्छ नि तर ऊ बोल्दैन तर हामी त मान्छे हो विवेकवान प्राणी हो हामी त बोल्नु पनि पर्छ काम पनि गर्नुपर्छ भन्छन् हजुरले यसलाई चाहिँ कसरी लिनुभएको छ होइन उहाँ चाहिँ अब एकजना विचार भएको उहाँ त साहित्यकार र कलाकार पनि रहेछ नि त हो हो त्यस कारणले उहाँ चाहिँ नबोलिकन लुसु लुसु काम मात्रै गर्ने श्रमिक मात्रै चाहिँ होइन उहाँ विचारवान हो साहित्यकार हो उहाँमा भावना हुन्छ उत्तेजना हुन्छ त्यस कारणले गर्दाखेरि अब कुनै शब्दहरू ठुलो सानो चर्को नरम उहाँमा छँदैछ उहाँ चाहिँ साहित्यकार मान्छे पनि हो उहाँमा भावना छ त्यस कारणले समयअनुसार उहाँ आफू आफ्नो चाहिँ भावनाहरू व्यक्त गर्न कामले उहाँको अधिकारको कुरा सुनाउनलाई र मुखले भनेर सुनाउनलाई कहिलेकाहीँ मैले पनि युट्युबमा देख्छु हो गिटार बजाएर अनि समय सापेक्ष गीतहरू पनि मौखिक गाएर सुनाएको पनि देख्छु उहाँलाई त्यस कारणले उहाँ अरू दर्तावाला नेताहरू जस्तो उहाँ पक्कै पनि होइन उहाँ स्वाभाविक हुनुहुन्छ मेरो विचारमा किनभने उहाँको प्रमुख काम त कामै हो नि त धरानलाई कसरी हो समृद्ध बनाउने सुन्दर बनाउने धरानको आवश्यकता के हो भनेर उहाँले यत्रो समयसम्म अध्ययन गरेर अनि काममा लागेको मान्छे भयो त र धराने जनताहरूले विश्वास गरेको मान्छे भयो त त्यस कारणले गर्दाखेरि अहिलेसम्मको उहाँको कामहरू त्यो एउटा शब्दलाई मात्रै लिएर गलत भनेर भन्नलाई त्यो मिल्दैन उहाँको काम धेरै गुणा अगाडि छ एउटा दुवटा शब्द प्रतिउत्तरमा उहाँ चुप्प लागेर सुनेर मात्रै बस्ने मान्छे त होइन नि त होइन उहाँको कान छ विचार छ मुख छ भनेपछि सवाल जवाब त पक्कै गर्नुहुन्छ उहाँले कामले जित्नुहुन्छ हो जस्तै उहाँसँग समान हैसियत भएका अन्य धेरै मेयरहरू हुनुहुन्छ उहाँहरूको जीवनशैली र हर्क सम्पङको जीवनशैली जो हर्क सम्पङ एउटा सरकारी पदमा भएर पनि सार्वजनिक पदमा भएर पनि
उनले पाउने सेवा सुविधा उपयोग नगरीकन आफ्नै प्राइभेट व्यक्तिगत मोटरसाइकलमा हिँडेर जनताको सेवा सुविधा दिइरहनु भएको छ, उहाँले पनि गाडी पाउनु भएको छ तर उहाँ खासै युज गर्नुहुन्न, धुस्रै फुस्रै मैलो धोइलो भएर हिँडिरहनुहुन्छ, आम मानिससँग भुइँ मान्छे भएर हिँडिरहनुहुन्छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ हजुरले? अब यो हर्क साम्पाको नाटक मात्रै होइन, हर्क साम्पाङसँग वास्तविकता छ, किनभने उहाँ चाहिँ अब चुनावमा दसजना मान्छे झुन्ड्याएर गाडीमा झुन्ड्याएर भोट मागेर हिँडेका मान्छे त होइन, साइकलमा माइक झुन्ड्याएर एउटा छाता चेपेर भोट माग्दै हिँडेर चाहिँ घर घर पुगेको मान्छे हो नि त, त्यसैलाई विश्वास गरेका छन् जनताले भने अहिले धरान नगरपालिकाको मेयरले चढ्ने गाडी चढ्नु चाहिँ किन आवश्यक छ उनले हर्क साम्पाङलाई, जबकि धरानेहरूको घर घरमा जानु छ भनेपछि त उनी हिँडेर पनि पुग्छन् नि, त्यो सर्दो खोलातिर कुन खोलातिर उनी चाहिँ अब त्यहाँ ढुङ्गा कुटिराखेको ढुङ्गा बोकिराखेको देखिन्छ त, उनको एउटा गन्जी छ, एउटा ट्राउजर छ, जहिले पनि त्यसैमा श्रममा जुटिया छन् नि, मेयरले चाहिँ त्यो गएर ढुङ्गै कुट्नु पर्ने थियो र अरूले कुटे तलब र भत्ता खाँदै बसे भन्थ्यो आनन्दले, उनी धरानमा रहेनन् भनेदेखि उनी त्यहाँबाट अरूले उनलाई पछि पारे कथङ भनेदेखि ती मेयरहरूले ढुङ्गा कुट्छन् र ती पाइप बोक्छन् र बिरुवा लिएर जङ्गलमा गएर रोप्छन् र उनीहरू त नगरपालिकामा जाने हो, टेबलमा बस्ने हो, तोक आदेश दिने हो, त्यहाँका स्टाफहरू गएर रोप्ने हो कि काहीँ काहीँ यसो रोपेको बेलामा अरूले बिरुवा अठ्याइदिन्छन् पानी लाउँछन्, हाम्रो नेताहरूको तरिका त त्यही नै हो। तर सर बोल्दै गर्नु भए तापनि अब हर्क साम्पाङ पछाडि आउने मेयरले पनि गर्न सक्छ, किनभने हर्क साम्पाङले त्यहाँको जनतालाई बाटो देखाइदिए यस्तो रहेछ है भनेर थाहा भयो नि त, जसरी नेपालमा कुलमान घिसिङ आइसकेपछि लोसेनको अन्त्य भयो, कुलमान घिसिङ नआएको हो भने लोसेनको अन्त्य हुनु गाह्रो थियो, अझै पनि हामी जनता चाहिँ भ्रममै पर्थ्यौँ, साँच्चै नै लोसेनी हुन्छ विद्युतले पुग्दैन भन्ने हामीले लाग्थ्यो, तर आखिर पुग्दो रहेछ, अब हर्कसम्म आइसकेपछि अब यसरी पनि हुने रहेछ, जनतासँगै भुइँ मान्छे तरिकाले जनतासँगै हिँड्ने, जनतासँगै रमाउने, ढुङ्गा कुट्ने, गिटी कुट्ने भनेर उनले जुन थिति बसायो एउटा संस्कार सिकायो, अब आउने पछाडि आउने मेयरसँग पनि त्यही कुरा जनताले खोज्ला, होइन गएको मेयर हर्क साम्पाङले यसो काम गर्थे खै त तिमी यहाँ यसो गरेको भनेर जनताले न्यू खोज्ला, त्यो कारणले पनि गर्न सक्छन् कि भन्ने अड्कल त गर्न सकियो नि। अहिलेसम्मको धरानको ढाँचा हेर्दाखेरि म 30 सालतिरदेखि म 25 साल देखि धरान टेकेको हो, 30 सालदेखि लगभग त्यहाँ म केही समयसम्म बस्छु र त्यहाँको समाजलाई यसो हेर्छु पनि, तर हर्क साम्पाङ जो आउनुभयो त्योभन्दा अगाडिका थुप्रै प्रधान पञ्चदेखि लिएर प्रमुखहरू पनि मैले हेरेको चिनेको मान्छेहरू पनि हुनुहुन्थ्यो, अहिले हर्क साम्पाङ आइसकेपछि त्यो रूपमा हर्क साम्पाङको विकल्पमा आउने, हर्क साम्पाङलाई चाहिँ काममा उछिन्न आउने खालको जस्तो मैले नामहरू नै सुन्दिनँ, मान्छेहरू नै देख्दिनँ। व्यक्तिहरू हेर्दाखेरि धरानका धरानवासीहरू हेर्दाखेरि अब अर्कै कोही विशेषता आउनेवाला छैन, र त्यहाँका राजनीतिक पार्टीहरूको गतिविधि हेर्दाखेरि हर्क साम्पाङ जस्तो उत्पादन गर्ने को पार्टी छ त, कुन पार्टीको कार्यकर्ता चाहिँ हर्क साम्पाङ जस्तो उत्पादन हुनेवाला छ त भन्दाखेरि त्यो पनि आशा गर्न सकिँदैन, त्यस कारणले हर्क साम्पाङ चाहिँ अहिलेसम्म तत्कालसम्म चाहिँ निर्विकल्प हो, ऊ जीवित रहन्जसम्म निर्विकल्प ऊभन्दा अगाडिको पनि एकजना हाम्रै किरात राई आएकाको अध्यक्ष भएको थियो नि त मेयर, अब उनको गतिविधि हेर्दाखेरि त हेरिसकियो बेग्लै छ, किन हिजोकाहरू चाहिँ पञ्चायतकालदेखिको म धरानको प्रधान पञ्चायतदेखिको हेर्दै आएको छु, थुप्रैहरू त चिन्थेँ पनि एकाध नचिने मात्रै हो, तर हर्क साम्पाङ चाहिँ व्यक्ति भएर पनि उसमा क्षमता छ, र हाम्रो त संस्थागत भनौँ पार्टीहरूलाई संस्था भनिन्छ, त पार्टीले पनि कार्यकर्ता उत्पादन गराउने कस्तोहरूलाई उत्पादन गराउने त भन्दाखेरि त दृष्टिकोण पार्टीमा नभएको हुनाले गफै मात्रै गर्ने नेताहरू भएको हुनाले कार्यकर्ता पनि त्यस्तो उत्पादन हुँदैन, गफाडी नै हुन्छ, भनेपछि त हर्क साम्पाङ जस्तो कर्मठ चाहिँ त कुन पार्टीले उत्पादन गर्छ त त्यहाँ,
धरान को मेयर बनाउन को निम्ति मैले त्यस्तो कुनै पनि कार्यकर्ता म दुई चारटा पार्टीलाई हेरिराख्छु त्यस्ता खालका कार्यकर्ता देखिदैन देखिदैन कुनै सम्प्रदायका हुन् तर पार्टीहरु म चिन्छु त्यो पार्टीका पछाडि लाग्ने कार्यकर्ताहरुले हेर्दाखेरि अर्क साम्पाङको विकल्पमा अर्को मान्छे त्यहाँ उत्पादनै अहिले सम्म चाहिँ हुन सकेको छैन एक हिसाबले सरल तरिकाले सबैले बुझ्ने आम मानिसले बुझ्ने भाषामा भन्नु पर्दाखेरि हर्क साम्पाङलाई टक्कर दिने नेताहरु देखिएन देखिएको छैन अहिले सम्म तत्काल सम्म चाहिँ देखिएको छैन अब हर्क साम्पाङले पनि पार्टी खोल्ने चर्चा छ हैन 2084 तिर अब मेयर मत नै मेयर पदमा मात्रै बसिरहने हो भने त स्वतन्त्रम ठिकै थियो हैन फेरि पनि स्वतन्त्र उम्मेदवारबाट मेयर जित्नु हुन्थ्यो एक कार्यकाल चलाउनु हुन्थ्यो तर फड्को मार्नु छ हैन धरानलाई मात्रै सुधारेर पुगेन देशलाई सुधार्नु परेको छ यो हिसाबले पार्टी खोल्छु भनेर उहाँ अगाडि बढ्नु भएको छ तर कति पहिले पार्टी खोल्नु हुँदैन उहाँ जे छ जहाँ हुनुहुन्छ त्यही रहनु पर्छ भन्ने विचार पनि सम्प्रेषण गर्नुहुन्छ के हजुरले चाहिँ के भन्नुहुन्छ यो पछिल्लो जुन कुरा छ त्यो मतसँग म नजिक हुन्छु मेरो विचारमा नेता भनेको के कस्तो मान्छे कहाँ पुग्नेलाई नेता भन्ने भन्दाखेरि धरानकै हर्क साम्पाङ हिजो कतिवटा दर्ता भयो नि त त्यो धरान नगर पञ्चायतदेखि लिएर धरान नगरपालिकासम्म त ती मान्छेहरूको नाम कहाँ हरायो त अहिले हर्क साम्पाङ आए पछाडि दर्ता मात्रै हुनु त कुनै ठुलो कुरा त होइन र काठमाडौँमा मेयर त थुप्रै भयो नि त अहिले बालेन शाह आए पछाडिको कुरा जुन छ त्यो चाहिँ मुख्य कुरा हो क्या त्योभन्दा माथि हुन खोज्ने ठुलो मन्त्री पद लिने के पद लिने गर्न मान्छेले खोज्यो भनेदेखि आफ्नो क्षमता आफ्नो ठाउँ आफ्नो परिवेश अनुसारको आफ्नो दृष्टिकोण अनुसारको काम जसले पनि गर्नुपर्छ अहिले हर्क साम्पाङ जहाँ छन् जे गरेका छन् तब न हर्क साम्पाङ भए उनी चाहिँ अब प्रदेशतिर सङ्घीयतिर गएर कुनै दर्तावाल मन्त्री कुनै पार्टीको टिकट पाएर दर्तावाल मन्त्री भयो भनेदेखि उनको अनुहार कहाँ पुग्छ किनभने उनीभन्दा त माथि अर्का ठुला मन्त्री हुन्छन् उनीभन्दा त माथि अर्को चाहिँ पार्टीको अध्यक्ष हुन्छ सभापति हुन्छ के हुन्छ नि त्यसकारणले ती सबैसँग लडेर भिडेर उनी माथिल्लो तहमा पुग्छन् त पुग्न सक्छन् त पुग्न दिइन्छ त यो कुरो चाहिँ सोच्नुपर्छ हर्क साम्पाङले र धरानलाई नै अझै पछि कहिलेसम्म देशको चाहिँ अब अवस्था मिलुन्जेलसम्म उनको अवस्था हुन्जेलसम्म आफ्नो क्षमताले भ्याएसम्मको त्यसलाई नै अति सुन्दर बनाए भनेदेखि राम्रो हुन्छ महत्त्वाकाङ्क्षा लिएर आफ्नो क्षमताभन्दा पर जान मान्छेले खोज्यो भने त्यो अवसर भइरहेको पनि गुम्न सक्छ नि हजुर तपाईँको तर्फबाट अन्तिममा हर्क साम्पाङको ज जसले विरोध गर्नुहुन्छ ती विरोधीहरूलाई तपाईँको मेसेज अथवा सन्देश सुझाव सल्लाह के छ सर विरोध भनेको कुरा काम गरेर जसले पनि देखाउनु पर्ने कुरा गरेर मात्रै नै काम देखाउनु पर्ने मुख्य काम हो हाम्रो समाजलाई हाम्रो देशलाई चाहिएको त काम हो नि त्यस कारणले कुरा मात्रै गर्ने होइन कामै गर्नुपर्छ जसले काम गरेका छन् तिनीहरूको कामको सराहना गर्नुपर्छ समर्थन गर्नुपर्छ विरोध गरेर मात्रै केही हुनेवाला छैन विरोध गर्ने भनेको चाहिँ विरोधका शब्दहरू लिएर यसो कतै पत्रिकामा नाम आउनु कतै अनुहारमा फोटो देखिनु त्यो ठुलो कुरा चाहिँ होइन क्या रामको राम्रो कामको जहाँसुकै जोसुकैले गरोस् समर्थन गर्ने हो विरोध गरेर काम बनिँदैन राम्रो गर्नेलाई समर्थन गरेर सघाएर त्यसमा आफू पनि सहभागी भएर गरियो भनेदेखि अनि आफू पनि शुद्ध हुन्छ काममा ठुलो नाम हुन्छ त्यो चाहिँ धरान हर्क साम्पाङले देखाएको हो धरानवासीले त त्यसलाई नै अनुसरण गर्नुपर्छ विरोध गरेर केही पनि हुनेवाला छैन धार्मिक विकासको काममा धर्म सम्प्रदायको काममा जसले विरोध गरे नि तीहरू त पछि पर्दैछन् नि त अहिलेसम्म त अब यो पाइपलाई डडेलो लाउनेहरू पनि के जित्छन् उनीहरूले हर्क साम्पाङले अर्को पाइप ल्याएर फेरि फेर्न सक्छ फेरिहाल्छ उसलाई पाइप दिने मान्छेहरू पनि छन् संस्थाहरू पनि छन् भनेपछि उसले के जित्यो त्यो डडेलो लाउने त्यस कारणले यो कुराको डडेलो त झन् कामै लाग्दैन
कुराले अर्का सम्प्रदायलाई डराउन खोज्नु त झन् साह्रो त्यो उनीहरुकै निम्ति आफै जल्नु उपयोग आफै चाहिँ अब त्यो माइनस घाटा घाटा लाग्नु मात्रै हो त्यो सोच्नु पर्छ अर्का सम्पाङको विरोध गर्ने मान्छेले अर्का सम्पाङको सही मूल्यांकन धरानवासीले र अन्य समाजले पनि गर्नुपर्छ र सिक्नु पर्छ अर्का सम्पाङसँग हामीले त उसको विरोध गर्ने हैन अर्का सम्पाङसँग सिक्नु पर्छ म पनि अब उनको गतिविधि हेरेर मनले चाहिँ म पनि उसको चेला भइरहेको छु काममा उत्रिनु मलाई पनि गाह्रो हस् थ्याङ्क यू सर हजुर हस् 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 सबैको जय होस्